ल है, आज असार 12 गते शुक्रबारको दिन म फेरि पनि हजुरहरूको सामु फिफा वर्ल्ड कप 2026 विश्वकप 2026 को केही अपडेट्स र जानकारी लिएर आइसकेको छु। तपाईहरुको जानकारी नछुटोस् है, त्यसको लागि यहाँ फलो बटन छ, फलो गर्नुस् र यो भिडियोलाई लाइक र शेयर गर्नुस् है। ल, यो भिडियोलाई लाइक र शेयर चाहिँ सम्झेर गरिदिनुस् है। र हामी कुरा गर्छौं रातिदेखि आज बिहानसम्म भएका खेलहरुको बारेमा। राति भएको थियो कुरासाओ भर्सेस आइभरी कोस्ट, जहाँ चाहिँ कुरासाओले 0 गोल गरेको छ भने आइभरी कोस्टले 2 गोल गरेको छ। त्यसपछि भएको थियो इक्वेडर र जर्मनीको बीचमा, जहाँ इक्वेडरले 2 गोल गरेको छ र जर्मनीले 1 गोल मात्र गरेको छ। ल हेर्नुस् त, इक्वेडरले जर्मनीलाई जित्यो, तर जर्मनी चाहिँ हारे पनि ग्रुप स्टेजको टपमा भएर क्वालिफाइड भइसक्यो है राउन्ड अफ 32 को लागि। र आइभरी कोस्ट पनि रनर अप भएर सेकेन्ड पोजिसनमा आएर राउन्ड अफ 32 को लागि क्वालिफाई भइसक्यो। इक्वेडरको चाहिँ अहिले थर्ड प्लेसमा छ। इक्वेडर थर्ड प्लेसमा हुँदाखेरि चाहिँ अब थर्ड प्लेसको बेस्ट पोइन्टहरु ल्याउनेहरु मध्ये अब वेट गर्न बाँकी छ, तर जहाँसम्म लाग्छ इक्वेडर नि क्वालिफाई हुन्छ र कुरासाओ चाहिँ विश्वकप 2026 बाट चाहिँ आउट भयो। त्यसपछि खेल भएको थियो टुनिसिया र नेदरल्यान्ड्सको बीचमा, जहाँ टुनिसियाले 1 गोल गरेको छ भने नेदरल्यान्ड्सले 3 गोल गरेको छ। त्यसपछि खेल भएको थियो जापान र स्विडेनको बीचमा, जहाँ बराबर 1-1 भएको छ है। र यो खेलमा नेदरल्यान्डले आफ्नो ग्रुप टप गरेर अर्को राउन्डको लागि क्वालिफाई भइसकेको छ र जापान चाहिँ सेकेन्डमा आएर राउन्ड अफ 32 को लागि जापान नि क्वालिफाई भएको छ है। र स्विडेनको कुरामा चाहिँ स्विडेनको नि पोइन्ट राम्रो छ, थर्ड बेस्ट टिमहरु मध्ये पर्ने चान्स एकदम हाई छ। स्विडेन नि क्वालिफाई हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, तर टुनिसिया चाहिँ इलिमिनेट भयो। टुनिसिया चाहिँ 2026 विश्वकपबाट आउट भयो। र अचम्मको कुरा के छ भन्नु न, जापानको राउन्ड अफ 32 मा ब्राजिलसँग परेछ, नेदरल्यान्ड्सको राउन्ड अफ 32 मा मोरक्कोसँग परे है। त्यसको पनि म भिडियो छुट्टै बनाउँछु अलि पछि, कन्फर्म भएपछि सबै टिमहरुको। यो दुईटा टिमको चाहिँ कन्फर्म भइसकेको छ है। त्यसपछि गेम भएको थियो पाराग्वे र अस्ट्रेलियाको बीचमा, जुन चाहिँ 0-0 बराबर भएर सकिएको छ। र टर्की र युएसए को बीचमा चाहिँ टर्कीले 3 गोल गरेको छ भने युएसए ले 2 गोल गरेको छ। 90 मिनेट पछि टाइम थप्दाखेरि टर्कीले बराबरको खेलमा 1 गोल थपेर जित हासिल गरेको थियो। तर युएसए ले चाहिँ ग्रुप टप यतिकै पनि गरेर क्वालिफाई भइसक्यो। अस्ट्रेलिया सेकेन्ड प्लेसमा आएर क्वालिफाई भइसक्यो। पाराग्वेको अझै डिसाइड भएन थर्ड प्लेसको भएर। टर्कीले आजको खेल युएसए सँग जिते पनि विश्वकप 2026 बाट चाहिँ टर्की आउट भयो है। र अब हामी हुने आज राति हुने खेलहरुको बारेमा कुरा गर्छौं। राति 12:45 मा नर्वे भर्सेस फ्रान्स छ, सेनेगल भर्सेस इराक छ है। राति 12:45 मा। अब यो असार 13 गते शनिबारको दिन हुन जान्छ 12 बजेपछि। त्यही भएर असार 13 गते शनिबारको दिन राति 12:45 मा नर्वे भर्सेस फ्रान्स छ, सेनेगल भर्सेस इराक छ है। आज हाल्यान्ड अनि एम्बापेको खेल छ। आज एकदम इन्ट्रेस्टिङ खेल छ यो नर्वे र फ्रान्सको। त्यसपछि असार 13 गते शनिबारको दिन भोलि बिहान 5:45 मा कापो बर्डे भर्सेस साउदी अरेबिया हुँदैछ र उरुग्वे भर्सेस स्पेन पनि हुँदैछ है एउटै टाइममा। त्यसपछि असार 13 गते शनिबारको दिन भोलि बिहान 8:45 मा न्युजिल्यान्ड भर्सेस बेल्जियम हुँदैछ र इजिप्ट भर्सेस इरान पनि हुँदैछ। र यो खेलहरुको हामी प्रेडिक्सन गरौँ है। नर्वे र फ्रान्समा चाहिँ मैले फ्रान्सले जित्छ भन्छु हैन, हजुरले कसले जित्छ भन्नुहुन्छ कमेन्ट गर्नु होला। सेनेगल र इराकमा मैले सेनेगलले जित्छ भन्छु। काबो भर्डे र साउदी अरेबियामा चाहिँ काबो भर्डेले जित्छ भन्छु। उरुग्वे र स्पेनमा चाहिँ स्पेनले जित्छ भन्छु। न्युजिल्यान्ड र बेल्जियममा चाहिँ बेल्जियमले जित्छ भन्छु। र इजिप्ट र इरानमा चाहिँ इजिप्टले जित्छ भन्छु। हजुरहरुलाई कुन टिमले जित्छ जस्तो लाग्छ यिनीहरु मध्ये कमेन्ट गर्नु होला। यो अब हामीले हल्का अनुमान गरेको नमिल्न नि सक्छ। र यसै गरी फिफा वर्ल्ड कपको अपडेट्स र जानकारी छुटाउन चाहनुहुन्न भने यहाँ फलो बटन छ, फलो गर्नुस् र यो भिडियोलाई लाइक र शेयर गर्नुस् है। ल, म फेरि पनि अर्को भिडियो लिएर हजुरहरुको सामु छिटै आउँछु। त्यतिखेरसम्म आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।